तपाईँहरू सबैजनालाई हार्दिक नमस्कार छ र पुस्तक चर्चाको आजको यस श्रृङ्खलामा न्यानो स्वागत छ। आजको यस बसाइमा म युवाल नोवा हरारीद्वारा लिखित पुस्तक सेपियन्स ए ब्रिफ हिस्ट्री अफ म्यानकाइन्डको बारेमा चर्चा गर्दैछु। सन् 2011 हिब्रू भाषामा प्रकाशित यो पुस्तक आज 50 भाषामा अनुवादित छ। मान्छेको 70,000 वर्षको इतिहास र अन्यल भविष्यको कथा हो यो। पशु सरह जीवन व्यतीत गर्दै आएको त्यो मूल्यहीन मान्छे कसरी आफ्नो बुद्धि विवेकले सबभन्दा शक्तिशाली बनेर पृथ्वीलाई राज गर्न पुगे भन्ने बारेको गाथा हो सेपियन्स। लेखकले यो पुस्तकलाई 3 भागमा विभाजन गरेका छन्। पहिलो हो दिमागको विकास र कृषि क्रान्ति। पूर्व अफ्रिकाको जङ्गलमा फिरन्ते घुमन्ते र सिकारी गर्ने मान्छेले खेतीपाती र यस्तै बसोबासको रूपान्तरण गर्दै कृषि क्रान्ति गरे। यसैले धर्म रीतिरिवाज विवाह र परम्परा जस्ता सामाजिक संस्था र थितिको जन्म भयो। विशेष गरेर सोच्ने सिक्ने र सहकार्य गर्ने शक्तिले ऊ अरू जनावरको तुलनामा फरक र रचनात्मक हुन सिक्यो। उहाँ भन्नुहुन्छ मानिसमा विशेष गरेर सहकार्यको भावना यति बेजोड छ कि जुन अरू जनावरमा कमी भेटिन्छ। यही भावनाले गर्दा 10,000 मानिस एउटै रङ्गशालामा फुटबल हेर्न सक्छन्, कन्सर्टमा झुम्न सक्छन्, तानासाह विरुद्ध प्रदर्शन गर्न सक्छन्। साथै मान्छेमा अर्को एउटा अद्भुत कला छ र त्यो हो कथा बुन्ने। त्यही सिपले गर्दा आज मानिस धर्म राज्य कानुन मानव अधिकार र प्रजातन्त्रका कथामा विश्वास राख्छन्। परिणामस्वरूप यही कथा आज स्थापित सत्य बनेको छ र त्यही कथामा आज संसार चल्दैछ। तर सबैभन्दा शक्तिशाली कथा भनेको चाहिँ पैसाको हो। पैसाको निमित्त मानिस सात समुद्र पारेको अपरिचितसँग पनि मजाले सहकारी गर्न सक्छन्। आतङ्ककारी समेतले त्यो कुनै देशलाई नरुचाउला तर त्यो देशको पैसालाई चाहिँ रुचाउँछ। सबै थोक मान्न छाट्ला तर पैसा चाहिँ मान्छन्। दोस्रो वैज्ञानिक क्रान्ति र युरोपको उदय। युरोपियन्सहरूलाई लाग्थ्यो जो धर्ममा छ त्यही सत्य हो, त्योभन्दा पर जानु जरुरी छैन। 16-17 शताब्दीको यो मानसिकता वैज्ञानिक क्रान्तिले बदलिदियो। मान्छेले आफ्नो अज्ञानता स्वीकार्दै अध्ययन अनुसन्धान र अवलोकन गर्दै निष्कर्ष र इक्वेसन निकाल्न थाल्यो। नाभिकको एक्सपिडिसनमा लगानी गरे, नयाँ ठाउँहरू पत्ता लगाए, उपनिवेशको थालनी गरे, नयाँ ठाउँको भूगोल इतिहास भाषा संस्कृति इत्यादिको मिहिन अध्ययन गर्दै साम्राज्य फैलाउँदै अघि बढे। विज्ञानसँगै पुँजीवादलाई सँगै हिँडाए र धरतीको राजा बने। एसिनहरू चाहिँ आफ्नो राज्यभन्दा बाहिर जानमा अनिच्छुक र नयाँ कुरा सिक्नमा रुचि कम भएकोले युरोपेलीभन्दा पछाडि परे। तेस्रो औद्योगिक क्रान्ति। स्टिम इन्जिनको आविष्कारपछि उत्पादन बढ्न थाल्यो। यातायातको पूर्वाधारमा उल्लेखनीय प्रगति हुन थाल्यो। 9-5 वकिङ आवरको तालिका स्थापित भयो। फेसन र बजारीकरणले मान्छेको दिमागको सुई घुमाइदियो। क्रेडिटको अवधारणाको विकाससँगै उपभोक्तावादको सिद्धान्त स्थापित भयो। खुल्ला बजारको अवधारणाले पुँजीवादको सिद्धान्त झाँगिँदै गयो। त्यसै गरी जब सरकारले शिक्षा स्वास्थ्य प्रहरी र कानुनको सुनिश्चित गरे, बिस्तारै संयुक्त परिवारको संरचना बदलिँदै सानो परिवारतिर ढल्कन थाल्यो। फलस्वरूप मानिस संसारलाई अन्वेषण गर्दै पृथ्वीको जुन कुनै पनि भागमा सेटल हुन सक्ने भयो। अन्त्यमा खुसी अतीत र वर्तमान। आजसम्म मानव विकासक्रम प्राकृतिक थियो तर प्रविधिको विकासले मानव विकासक्रमको प्रक्रियालाई नै बदल्दैछ। हामीसँग आज सब थोक छ तर भावनात्मक रूपमा मन अझ पनि एक्लो छ। आखिर यतिको उल्लेखनीय उन्नति र प्रगतिले मान्छेलाई खुसी दियो त? सवाल यो छ कि अफ्रिकाको जङ्गलमा भाला बोक्ने ती हातमा आज मोबाइल बोक्दा साँच्चै मान्छे खुसी छ त? यही प्रश्न हामी मानवको लागि झन्झन पेचिलो भन्दैछ। यसै गरी आजको पुस्तक चर्चाको यो श्रृङ्खला यहीँ अन्त्य हुन्छ। जसले यो पडकास्टलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँ सबैजनालाई प्रेमपूर्वक धन्यवाद दिँदै म बिदा चाहन्छु। धन्यवाद।